कृपा जिमानी सरकार की जय। कृपा जिमानी सरकार की जय। राजतंत्र जिंदाबाद। राजतंत्र जिंदाबाद। राजतंत्र जिंदाबाद। कृपा जिमानी सरकार की जय। कृपा जिमानी सरकार की जय। राजतंत्र जिंदाबाद। राजतंत्र जिंदाबाद। राजतंत्र जिंदाबाद। कृपा जिमानी सरकार की जय। कृपा जिमानी सरकार की जय। कृपा जिमानी सरकार की जय। राजतंत्र जिंदाबाद। राजतंत्र जिंदाबाद। कृपा जिमानी सरकार की जय। कृपा जिमानी सरकार की जय। कृपा जिमानी सरकार की जय। गणतंत्र जिंदाबाद। गणतंत्र जिंदाबाद। कृपा जिमानी सरकार की जय। राजतंत्र जिंदाबाद। राजतंत्र जिंदाबाद। राजतंत्र जिंदाबाद। कृपा जिमानी सरकार की जय। कृपा जिमानी सरकार की जय। तपाईँहरूले भन्दा पनि हामी राम्रो बनाउँछौँ भनेर मागेका अरे राज संस्था छ न। तर अहिले मलाई लाग्छ जोसँग माग्यो त्यतिको पनि गर्न नसकेर सबै निराशा छाइरहेको छ। अब के था जोसँग मागेको त्यसलाई हस्तान्तरण गर्न पनि सक्नुभयो प्रदान गर्ने औ भनेर हामीले आफूलाई गर्नुपर्दछ। त्यस कारणले हेर्नुहोस् संसारमा असम्भव भन्ने कुरा केही छैन। न सूर्य छेकिन्छ न नदी रोकिन्छ न आकाश सकिन्छ। न सूर्य छेकिन्छ न नदी रोकिन्छ न आकाश सकिन्छ। न चाकडीले बढिन्छ न स्वाभिमानले घटिन्छ। कसैले भने कतै स्वर्ग छ, मैले भने यतै स्वर्ग छ, आऊ न मिलेर बनाऊ अनि पो नयाँ इतिहास कोरिन्छ। त्यस कारणले अहिले हामी तल मोबाइल त्यति भन्छ सर्वव्याधि विनाशनं विष्णोर्पाददकंपित्वा
बद्री विशाल भगवान को जय। सरकार को आज को कार्यक्रम में आतिथ्य ग्रहण कर बृहत् शांतिधाम नेपाल का अध्यक्ष श्रीराम थापाजी सादर अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रमको आतिथ्य ग्रहण गर्दिनुमा काठमाडौँ महानगरपालिका प्रमुख यहाँ उपस्थित हुनुभएको छ अशोक सिंहज्यूलाई म सादर अनुरोध गर्दछु। त्यसैगरी अर्पणा शाहजी हुनुहुन्छ हिमालय ट्रस्टको सदस्य सचिव हुनुहुन्छ उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सङ्घ संस्था स्वस्ते नस्ताक्षो अरिष्टाने मेहे स्वस्ते नो बृहस्पतिर्दधातु तत्रान्तरेभिः श्रृणुयामदेवा भद्रं पश्येमाक्षविर्जयत्राः। नेपाल बन्नको लागि यो भूगोलले मात्रै होइन यहाँको संस्कृति हरायो भने हाम्रो विरासतलाई हामीले बिर्स्यौँ भने भोलि यही भूखण्डमा रहेर पनि नेपाल खोल्न कतै जानु पर्ला। त्यस कारणले देशलाई देशको रूपमा परिणत गर्नको लागि राष्ट्र भनेको राष्ट्र भनेर भारत भनेर सम्बोधन गर्नुभएको छ भगवान् श्रीकृष्णले अर्जुनलाई। त्यहाँ बस्ने नागरिक पनि राष्ट्र हुन्, त्यहाँको वेशभूषा पनि राष्ट्र हो, त्यहाँको लौकिक संस्कृति पनि राष्ट्र हो, त्यहाँको सम्पूर्ण कुरा राष्ट्र हो। त्यस कारणले यो महान राष्ट्रलाई आज नेपाल भनेर हामी विश्वमा कसैको गुलामी नबनाइकन कसैले आक्रमण नगरिकन आजसम्म जगेर्ना गरेर यो स्थितिमा ल्याउने पृथ्वीनारायण शाहको वंशहरूको चाहिँ नि ठुलो योगदानको प्रतिनिधि गर्दै यहाँ उपस्थिति हुनुभएको छ हिमानीज्यू, उहाँलाई म हार्दिक अभिनन्दन गर्दछु। तपाईँहरूले भन्दा पनि हामी राम्रो बनाउँछौँ भनेर मागेका अरे राज संस्थासँग, तर अहिले मलाई लाग्छ जोसँग माग्यो त्यतिको पनि गर्न नसकेर सबै निराशा साइरहेको छ। अब के था जोसँग मागेको त्यसलाई हस्तान्तरण गर्न पनि सक्नुभयो देश छैन। देश भनेको विश्वमा सारा संसारमा नेपालको एउटा मात्र ऐतिहासिक पृष्ठभूमि थियो, नेपाल एउटा हिन्दू राष्ट्र थियो, युएनमा आबद्ध संसारका विश्वका सम्पूर्ण राष्ट्रहरूमा एकल मात्र पहिचान छ भने त्यो पहिचानलाई मेटाउन पाइन्न। कुनै आन्दोलनको माध्यमबाट कुनै कसैको प्रभावद्वारा अथवा कसैले मेहनत गरेर नेपाललाई हिन्दू राष्ट्र बनाएको थिएन। यो सनातन वैदिक जहाँ ऋषिहरूको आगम उत्पत्ति स्थान हो, जहाँ प्रलय पश्चात पनि सप्तर्षिहरू आएर बस्ने द्रोणदेखि गौरी शङ्करको यो पर्वतको काठ हो, जहाँ पशुपतिनाथ मूर्तिनाथको चाहिँ यो धरा हो, जहाँ बद्रीनारायण भगवान स्वयं यो दिव्य धरालाई प्रावित गर्नको लागि आफै स्वयं उपस्थित हुनुभएको छ प्रदान गर्ने हौ भनेर हामीले आफूलाई गर्नु पर्दछ। त्यस कारणले हेर्नुहोस् संसारमा असम्भव भन्ने कुरा केही छैन। न सूर्य छेकिन्छ, न नदी रोकिन्छ, न आकाश सकिन्छ, न सूर्य छेकिन्छ, न नदी रोकिन्छ, न आकाश सकिन्छ, न चाकडीले परिन्छ, न
स्वाभिमानले घटिन्छ, कसैले भने कतै स्वर्ग छ, मैले भने यतै स्वर्ग छ, आऊ न मिलेर बनाऊ, अनि पो नयाँ इतिहास कोरिन्छ। त्यस कारणले वास्तविक सुदूरपश्चिम अहिले त सुन्दर सुदूरपश्चिम भनेर उहाँ नाम राखिरहेको छ। हुनसक्छ पूर्वाञ्चलका व्यक्तिहरूलाई, मध्यमाञ्चलका व्यक्ति, राजधानीका व्यक्तिहरूलाई सबैलाई थाहा छैन होला। जति शान्त वातावरण सुदूरपश्चिमाञ्चलमा देख्न सकिन्छ त्यति अन्त्य देख्न सकेको छैन। छ नि के अरे धुप्पीहरू छ यो ग्राउन्डलाई, फलफुलहरू आउँदैछ हजुरले पानी अलिक मोबाइल दिन्छ, मोबाइल छोडिदिनु त्यो अहिले उता तल मोबाइल खोज्नु होइन होइन यो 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 भनिसक्नुहुन्छ शान्त भइदिएर जय श्रीमन्नारायण भगवान। नारी भनेर चाहिँ हिन्दू नारीको एक नम्बरको उदाहरण भनेको इन्डियन छ, हिन्दू नारीको एक नम्बरको उदाहरण। संसारलाई सुख भयो, हिजोलाई जानकीजीलाई वनवास मिल्यो नि, तर त्यो बेला जानकीजीको चाहिने त्यो सीताजीको चाहिँ तपाईँको त्यो त्याग तपस्याले फेरि राज्य पुनरावृत्ति भएको छ, मलाई त्यस्तै लाग्छ। आशीर्वाद मङ्गलाचार गुरु एकचोटि यता हेर्नु और जाओ ना।